ଇଞ୍ଜିନିୟରିଂ ଶିଖୁନି କୁନି ଗୁରୁ କୃଷି କାମ ଶିଖୁନି କୁନି ଗୁରୁ କମ୍ପ୍ୟୁଟର ଶିଖୁନି କୁନି ଗୁରୁ ହଁ ବସିଂ କୁନି ଗୁରୁ ଯା ଫୁଟବଲ କୁ ଗୁରୁ ଯା ହରେକ କ୍ଷେତ୍ର ମା ଗୁରୁଛନ୍ ତର ଗୁରୁ ତପେକୁ ରାମଚରିତ୍ର ମାନସ ମା ଆଉଛ ତୁଳସୀଦାସ ଜୀ ମହାରାଜ ମା ପଣି ଏଡା ସିଦ୍ଧ ପୁରୁଷ ନିନ୍ତି ଜସ୍ତ ବୁଦ୍ଧ ଭଗବାନ ମାଲେ ବନ୍ନ ଭାବୁ ଛ ଗୁରୁ ବିନା ଭବନୀତି ତରଇ ନ କୋଇ ଜୋ ବିରଞ୍ଜି ଶଙ୍କର ସମ ହୋଇ यसको भन्नुको मतलब चाहिँ के हो भने गुरु बिना कसैले पनि यो भवसागर पार गर्न सक्दैन तर गुरु कस्तो हुनु पर्यो गुरु शङ्कर जस्तो हुनु पर्यो हामीहरूलाई अहिले के छ भने शङ्कर भन्ने बित्तिकै हामीले त्यो जटा लगाएको सर्प भिरेको बागम्बर लगाएको गाँजा खाने यो मान्यता छ तर हामीलाई त्यो थाहा छैन कि महापुरुषको किन यस्तो भेष भयो भन्ने कुरा किनकि कुनै पनि व्यक्तिले पढाइ गर्दा ऊ पहिला विद्यार्थी हुन्छ स्कुलमा ऊ क्याप्टेन हुनसक्छ अलिक ट्यालेन्ट छ भने उसलाई लिडर बनाइन्छ भोलि त्यही विद्यार्थी कलेजमा गयो भने स्टुडेन्टको लिडर हुनसक्छ भोलि उही सांसद हुनसक्छ मिनिस्टर हुनसक्छ तर व्यक्ति त्यही हो तर उसको विभूतिहरू हुन् त्यस्तै शङ्करजीका जो शरीरमा लगाएका गहनाहरू छन् वस्त्रहरू छन् त्यो साधारण महापुरुषले प्राप्त व्यक्तिको पनि आउने विभूतिहरू त्यो भएर हामीले गुरु चिन्नको लागि सर्वप्रथम हामीले साधना गर्नुपर्छ साधना नगरी गुरु पाइँदैन र शास्त्रले भनेको छ